समादरणीय सज्जन महानुभावहरू सम्पूर्णमा मेरो नमस्कार। म ज्योतिष शास्त्र अनुसार कुम्बार जन्मिने व्यक्तिको स्वभाव कस्तो हुन्छ भन्ने विषयलाई लिएर अगाडि बढिरहेको छु। हामीले अघिल्लो भिडियोमा आइतबार जन्मिने व्यक्तिको स्वभाव कस्तो हुन्छ भन्ने विषयलाई लिएर समापन गरिसकेका छौँ। आज रहेको छ दोस्रो बार यानि कि सोमबार। यसबार जन्मिने मानिसहरूलाई नराम्रो भन्न सकिँदैन। यसबार जन्मिने व्यक्तित्वहरू धार्मिक स्थान रुचाउने स्वभाव भएका हुन्छन्। अलि अपाङ्ग भने बनाउन सक्छ। अलि कान अलि कम नसुन्ने, आँखाको समस्या, टाउको दुख्ने समस्या जस्ता हुन सक्छन्। यसबार जन्मिने व्यक्तित्वहरू विशेष गरी तरकारी, व्यापार, पशुपालनबाट निकै आम्दानी गर्न सक्छन्। पढाइ भने राम्रो हुन्छ भए तापनि पढाइबाट भने उन्नति प्रगति अलि राम्रो नहुन सक्छ। र यिनीहरूलाई चन्द्रमा ग्रहको कारणले मनलाई चिन्तित बनाउन अवश्य पनि बनाउन सक्छ। धेरै सोच्ने बानी अवश्य हुन्छ र चिसोको रोगी पनि हुन सक्छन्, तर सहयोगी भावना भएका हुन्छन्। यिनीहरूलाई प्रेमबाट भने धोका अवश्य हुन सक्छ। समग्रमा राम्रै भन्न पर्छ।